हेलो एभ्रीवन एन्ड वेलकम टु माई अनदर भिडियो। र आजको भिडियोमा म समर्थिन होटल जान लागिरहेको छु। यस एब्सोल्युटली गाइज, यु अलरेडी नो थम्बनेल्स र हेडिङले थाहा पाइहाल्नु भयो होला म किन गइरहेको छु भनेपछि। हाम्रो आरजीबी नेहाल हुनुहुन्छ, उहाँको टिमले जो एउटा मिट एन्ड ग्रिट एउटा ग्रुप छ, त्यस ग्रुपले चाहिँ आज फोटोग्राफरहरूको फर्स्ट मिटअप नेपालगञ्ज जम्मा गर्न गइरहेको छ। यस आई एम अल्सो भेरी एक्साइटेड, किनकि म पनि त्यस फर्स्ट फोटोग्राफर मिटमा जान लागिरहेको छु, जसले गर्दा मिट एन्ड ग्रिटले चाहिँ जो अर्गनाइज गरेको छ यस प्रकारको नेपालगञ्जमा चाहिँ विभिन्न किसिमका, जस्तो टिकटक मिट, योभन्दा पहिला भएको टिकटक मिटहरू अनि युट्युब मिटहरू पनि भइरहेको छ। त्यसै क्रममा चाहिँ आज फोटोग्राफरहरूको मिट हुन गइरहेको छ, जसले गर्दा नेपालगञ्जमा भएका विभिन्न प्रतिभाहरू, यस प्रकारका प्लेटफर्ममा भएका विभिन्न प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने काम गर्दछ। र एकअर्का जो यो फिल्डमा आबद्ध हुनुहुन्छ त्यस्ता एकअर्का साथीभाइहरूसँग पनि हामीहरूको चिन्जान हुन्छ, र उहाँहरूले चाहिँ गरेका विभिन्न किसिमका जो सिनियर हुनुहुन्छ त्यस फिल्डमा उहाँहरूले गरेका कुराहरूको एक्सपिरियन्स, उहाँहरूले एक्सपिरियन्स सेयरले गर्दाखेरि जो नयाँ पिँढीहरू हुनुहुन्छ, नयाँ पिँढीहरूले पनि त्यस फिल्डमा लाग्नुको लागि धेरै कुराहरू चाहिँ एकदम सहज हुन्छ। सो लेट्स इन्जोय दिस फिल्म। तबसम्म केही पनि सिकिँदैन, धेरै कुरा चाहिँ हेरेर थाहा हुन्छ, तर जबसम्म तपाईँ आफै हेर्नु हुँदैन तबसम्म सिक्दैन। त्यो भइसक्यो अनि उसको छिमेकीले जिस्काइरहेको थियो कि अब तुम्रो यो फोटो अमेरिका जाइए भनेर, चाहिँ के भन्दा थियो अमेरिका नजाइए फोटो यहीँ आइए भने कि, अनि ठिक है साँच्चै ल्याउने हो त भने, अनि त्यसपछि अनि मैले त्यो गरेँ कि, त्यसपछि त्यो बुढी आमा यसो खुसी भएको, उसको फोटै छैन कि, अनि दिएँ अनि ऊ खुसी भयो। अनि एउटा मनमा के भयो भने हामी फोटोग्राफर भएपछि अलिकता यसो गर्नु पर्दो रहेछ कि, एउटा भित्री खुसी मिल्यो, हटाउने एकजनालाई हटाउने अर्काको टाउको अर्कोमा राखिदिने, त्यो सुरु मात्रै गरियो, अहिले गरिन्छ त्यो गरियो। त्यहाँबाट मेरो जर्नी सुरु भयो, कलर नदी हुन्छ के गर्नु कि, म आइफोन चलाउनु इन्ट्रेस्ट राख्ने मान्छे, अहिले आएर मात्रै स्यामसङ चलाउँछु, अनि आइफोनमा त फोटो राम्रो आउँछ भनेर नि मैले आइफोन लिएको, अहिले पनि सिकिरहेको छु। अहिले चाहिँ अब के भइरहेको छ भन्दा सबभन्दा राम्रो कुरा चाहिँ जसबाट सिकेँ उहाँसँगै चाहिँ टिममा चाहिँ काम गर्न पाएको छु, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो कुरा छ कि। अहिले जस्तो नयाँ कुराहरू हजुरको एक्सपिरियन्सहरू सुनिरहेको छ, त्यसले गर्दाखेरि पनि यस्तो एक्सपिरियन्सहरू एउटै फिल्डमा मात्र लागु हुँदैन, हरेक फिल्डमा लागु हुन्छ। आजको वृहत छलफलबाट यस फोटोग्राफर तथा भिडियोग्राफर पेसालाई मर्यादित र पेसागत गर्न विभिन्न चारबुदे प्रतिबद्धता पनि गरिएको छ, जसमा फोटो खिच्ने व्यक्ति र विषयवस्तुको सम्मान गर्ने, कुनै पनि किसिमको दुर्व्यवहार नगर्ने र नसहने, न्यूनतम मूल्य लिएर मात्र फोटो खिच्ने, साथै आफ्नो व्यक्तिगत फाइदाको लागि अन्य फोटो तथा भिडियोग्राफरको कामलाई आलोचना नगर्ने। फोटोग्राफर्स मिट समाप्त भइसकेका छ, त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीहरू निस्किन लागिरहेको छ। त्यस कारणले गर्दा अन्य भिडियोहरूको लागि यस च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।